हेलो साथीहरु, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो सिम्पल टेक युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई युट्युब च्यानल कसरी बनाउने केही एकदम सजिलो तरिकाहरु सिकाउने छु र यो भिडियो यदि तपाईहरुले सुरुबाट अन्तिमसम्म हेर्नु भयो भने तपाईहरुले आफ्नो मोबाइल फोनबाट नि सजिलो तरिकाले युट्युब च्यानल बनाउन सक्नुहुनेछ। त्यही भएर कृपया यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नु होला। र यो भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी मलाई सपोर्ट पनि गरिदिनु होला र साइडको बेल आइकन नि प्रेस गरिदिनु होला। आउनु सुरु गरौँ हाम्रो भिडियो अब। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ म आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु र म तपाईहरुलाई केही सजिलो प्रोसेसहरु सिकाउने छु जसले गर्दा तपाईहरुले आफ्नो मोबाइल फोन्सहरुमा नि सजिलो हुनेछ युट्युब च्यानल बनाउनलाई। त्यही भएर भिडियोलाई हेर्दै गर्नु होला। फर्स्टमा तपाईहरुले युट्युब च्यानल बनाउनको लागि एउटा जीमेल आईडी बनाउनु पर्ने हुन्छ र यदि तपाईहरुलाई जीमेल आईडी बनाउन आउँदैन भने मैले अलरेडी त्यसमा एउटा भिडियो बनाइसकेको छु र त्यो भिडियोको लिंक म तपाईहरुलाई डिस्क्रिप्सनमा दिने छु। त्यहाँ गएर तपाईहरुले त्यो भिडियो एकचोटी अवश्य हेर्नु होला। र यदि तपाईहरुसँग जीमेल आईडी अलरेडी छ भने तपाईहरुले फर्स्टमा आफ्नो क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ र आज म जुन तरिका सिकाउने छु हजुरहरुलाई त्यो तरिकाहरु तपाईहरुले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा गएर नि सेम प्रोसेसहरु सजिलै गर्न सक्नुहुनेछ। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ म आफ्नो क्रोम ब्राउजरमा आइसकेको छु। क्रोम ब्राउजरमा आइसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। यहाँ youtube.com सिम्पली यहाँ सर्च गर्नुस्। सर्च गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउनेछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईहरुले सिम्पली आफ्नो राइट ह्यान्ड साइड जानुपर्ने हुन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ मैले माउस लगिरहेको छु, पढ्न सक्नुहुनेछ। यहाँ साइन इन भनेर लेखिएको छ। सिम्पली तपाईहरुले यहाँ साइन इनमा क्लिक गर्नुपर्ने हुन्छ। साइन इनमा क्लिक गर्नुस्। साइन इनमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउनेछ। अब तपाईहरुले यहाँ आफ्नो जीमेल आईडी राख्नुपर्ने हुन्छ। यहाँ मेरो अलरेडी जीमेल आईडी छ, त्यही भएर यहाँ अलरेडी फिलअप भएको छ, अटोमेटिक फिलअप भएको छ। तपाईहरुले यहाँ आफ्नो जीमेल आईडी राखेर सिम्पली यहाँ तपाईहरुले नेक्स्ट गर्न सक्नुहुनेछ। नेक्स्ट गर्नुस्। नेक्स्ट गरिसकेपछि तपाईहरुको अगाडि यस्तो पासवर्ड माग्नेछ। यहाँ तपाईहरुले आफ्नो जीमेल आईडी को पासवर्ड राख्नुपर्ने हुन्छ। अहिले म सिम्पली यहाँ आफ्नो जीमेल आईडी को पासवर्ड राख्ने छु। तपाईहरुले देख्न सक्नुहुनेछ मैले आफ्नो जीमेल आईडी को पासवर्ड राखिसकेको छु। सिम्पली यहाँ तपाईहरुले नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गर्नुस्। नेक्स्ट गरिसकेपछि तपाईहरुले यहाँ प्रोटेक्सनको लागि केही टर्म्स एन्ड कन्डिसन माग्नेछ। सिम्पली तपाईहरुले यसलाई कन्फर्म गरे नि हुन्छ, अपडेट गरे नि हुन्छ। अहिले म सिम्पली अहिले कन्फर्म गर्ने छु। कन्फर्ममा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउनेछ। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ राइट ह्यान्ड साइडतिर यहाँ डी भनेर आइसकेको छ। यो भनेको चाहिँ तपाईहरुको जीमेल आईडी चाहिँ लगइन भइसकेको छ। अब सिम्पली अब च्यानल क्रिएट गर्नको लागि सिम्पली यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउनेछ। यहाँ धेरै थुप्रै सेटिङहरु छ। सिम्पली अब तपाईहरुले च्यानल बनाउनको लागि युट्युब च्यानल बनाउनको लागि यहाँ क्रिएट अ च्यानल भनेर लेखिएको छ। सिम्पली यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउनेछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईहरुले यहाँ गेट स्टार्टेड गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो दुईटा इन्टरफेस आउनेछ। यो दुईटा इन्टरफेस भनेको चाहिँ एउटा चाहिँ यो चाहिँ तपाईको गुगलले दिएको नेम हो र एउटा चाहिँ तपाईहरुले आफैले क्रिएट गरेर राख्न सक्नुहुनेछ नेम। जस्तै तपाईहरुलाई यो डेमो अकाउन्ट भनेर अहिले यो नेम दिएको छ। यदि तपाईहरुले यो चाहनुहुन्न भने अर्कै च्यानलको नाम राख्न चाहनुहुन्छ भने सिम्पली यसमा सिलेक्ट गर्नुस्। अहिले म पनि यसमै सिलेक्ट गर्नेछु। ट्याप गरिसकेपछि यहाँ तपाईहरुको अगाडि यहाँ एड च्यानल नेम भनेर मागिएको छ। यहाँ तपाईहरुले आफ्नो च्यानलको नाम राख्नुपर्ने हुन्छ। तपाईहरुले के राख्न मन लागेको छ तपाईहरुले जे इच्छा लाग्छ त्यो चाहिँ यहाँ राख्न सक्नुहुनेछ तपाईहरुले। जस्तै अहिले म चाहिँ यहाँ अहिले डेमो च्यानल भनेर राख्ने छु। यो नाम राखिसकेपछि तपाईहरुलाई यहाँ देख्न सक्नुहुनेछ आई अन्डरस्ट्यान्ड दैट आई एम क्रिएटिङ अ न्यू गुगल अकाउन्ट भनेर यहाँ लेखिएको छ। प्राय मान्छेहरुले यो पढ्नुहुन्न, डाइरेक्ट टिक लगाएर क्रिएट गर्नुहुन्छ। डाइरेक्ट टिक लगाएर क्रिएट गरे नि हुन्छ, तर एकचोटी पढेको राम्रो हुनेछ। त्यही भएर एकचोटी अवश्य पढेर चाहिँ टिक लाउनु होला। सिम्पली अब यहाँ क्रिएटमा क्लिक गर्नुस्। क्रिएटमा क्लिक गरिसकेपछि यहाँ तपाईले पढ्न सक्नुहुनेछ नाइस वर्क योर च्यानल डेमो च्यानल हैज बीन क्रिएटेड भनेर लेखिसकेको छ। यहाँ तपाईले देख्न सक्नुहुनेछ प्रोफाइल पिक चाहिँ अहिले यहाँ डी भनेर देखिएको छ। अब सिम्पली तपाईहरुले यो प्रोफाइल पिक अपलोड गर्न चाहनुहुन्छ भने डाइरेक्ट अपलोड पिक्समा क्लिक गरेर अपलोड गर्न सक्नुहुनेछ। म तपाईलाई देखाउने छु कसरी गर्न सकिन्छ भनेर। सिम्पली तपाईहरुले एकचोटी यहाँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउनेछ। अब तपाईहरुको फोटो कुन डिस्कमा छ त्यहाँ गएर तपाईहरुले सिलेक्ट गर्न सक्नुहुनेछ। यहाँ तपाईले देख्न सक्नुहुनेछ मेरो च्यानलको फोटो नि अपलोड भइसकेको छ। सिम्पली यहाँ तपाईले तल स्क्रोल गर्नुस्। यहाँ तपाईले देख्न सक्नुहुन्छ टेल भ्युअर्स अबाउट योर च्यानल। यहाँ चाहिँ यो चाहिँ तपाईहरुको डिस्क्रिप्सन हो। डिस्क्रिप्सन भनेको चाहिँ तपाईहरुको अबाउट सेक्सनमा जे तपाईहरुले लेख्नुहुन्छ त्यो चाहिँ यहाँ तपाईहरुले सजिलै लेख्न सक्नुहुन्छ। जस्तै यो च्यानल केको बारेमा हो, कुकिङको बारेमा हो नि कुकिङको बारेमा लेख्नुपर्ने हुन्छ। यदि टेकको बारेमा हो नि टेकको बारेमा लेख्नुपर्ने हुन्छ। यो च्यानलमा के पाइन्छ, जस्तो कुनै नयाँ मान्छे हेर्न आछ भने तपाईहरुको च्यानलमा भिजिट गरेको छ भने तपाईहरुले यहाँ जुन डिस्क्रिप्सन लेख्नुहुनेछ त्यो चाहिँ तपाईहरुको अबाउट सेक्सनमा जानेछ र अबाउट सेक्सनमा भिजिटरले यदि भिजिट गर्यो भने त्यहाँ उले सजिलै थाहा पाउन सक्नेछ कि यो च्यानल कुकिङको बारेमा हो या टेकको बारेमा हो या गेमिङको बारेमा हो भनेर। त्यही भएर चाहिँ यहाँ तपाईहरुले आफ्नो डिस्क्रिप्सन राख्नुपर्ने हुन्छ। अहिले चाहिँ म यो ब्ल्याङ्क छोडिदिने छु। तपाईले चाहिँ आफ्नो विचारले राख्न सक्नुहुनेछ। यहाँ तल स्क्रोल गर्नुस्। स्क्रोल गरिसकेपछि यहाँ एड लिंक्स टु योर साइट्स भनेर लेखिएको छ। यो भनेको चाहिँ तपाईहरुको जस्तै फेसबुक लिंक छ भने फेसबुक लिंक दिनु, ट्विटरको छ भने ट्विटर, इन्स्टाग्रामको छ भने इन्स्टाग्रामको लिंक दिएर एड गर्न सक्नुहुनेछ। यदि कुनै अर्को च्यानलको वेबसाइट छ या कुनै अर्को ब्लगिङहरुको वेबसाइट छ भने
सिम्पली यहाँ तपाईँले राखेर कपी पेस्ट गरेर सिम्पली यहाँ सेभ एन्ड कन्टिन्यू गर्न सक्नुहुनेछ। फिलअप गरेर सिम्पली सेभ एन्ड कन्टिन्यू गर्न सक्नुहुनेछ। सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो इन्टरफेस आउनेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ युट्युब च्यानल क्रिएट भइसकेको छ। यहाँ तपाईँहरूले अपलोड भिडियोज, अहिले यहाँ कुनै पनि भिडियोज नभएको हुनाले यहाँ तपाईँहरूले ब्ल्याङ्क देख्न सक्नुहुनेछ। सिम्पली अब तपाईँहरूले यहाँ अपलोड भिडियोजमा क्लिक गरेर भिडियोजहरू अपलोड गर्न सक्नुहुनेछ। अब तपाईँले आफ्नो च्यानलको सेटिङहरू पनि यहाँबाट मिलाउन सक्नुहुनेछ। जस्तै अहिले तपाईँले आफ्नो च्यानलको सेटिङ चाहिँ कस्टम च्यानलमा क्लिक गरेर मिलाउन सक्नुहुनेछ। कस्टमाइज च्यानलमा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो इन्टरफेस आउनेछ। च्यानल आर्टहरू राख्न सक्नुहुनेछ। तपाईँहरूले भिडियोज अपलोड गर्नको लागि चाहिँ सिम्पली यहाँ प्लसको आइकन देखिराख्नु भएको होला। सिम्पली यसमा क्लिक गरेर अपलोड भिडियोज गो लाइभ पनि जान सक्नुहुनेछ र यसरी गरेर आफ्नो मोबाइल फोनको क्रोम ब्राउजरमा गएर नि गर्न सक्नुहुनेछ। र यो थियो आजको हाम्रो भिडियो। यदि भिडियो मन परेमा कृपया भिडियोलाई लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी मलाई सपोर्ट पनि गरिदिनु होला र साइडको बेल आइकन नि प्रेस गरिदिनु होला। र यदि यो भिडियोमा कुनै पनि समस्या भएमा मलाई मेन्सन गरेर भनिदिनु होला। म तपाईँहरूको समस्या सक्दोभन्दा छिटो समाधान गर्ने नै छु। आजको लागि यति नै, धन्यवाद।